नमस्कार। मध्य नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनको देवचुली फटाफटमा स्वागत छ। नवलपुर आसपास नेपाल र विश्वमा के हुँदैछ, सुरु गरौ आजको फटाफट हेडलाइन्सहरु। कोरोना संक्रमणको कारणले कावासाकीमा थप एकजनाको मृत्यु भएको छ। कावासाकी नगरपालिका वडा नम्बर 5 का 61 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। निमोनिया को समस्या आई यही वैशाख 22 गते अस्पताल भर्ना भएका उनमा सोही दिन कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएसँगै अस्पताल को कोविड सघन उपचार कक्षमा उपचारका क्रममा उनको आज बिहान 2:30 में मृत्यु भएको चितवन मेडिकल कलेजले जनाएको छ। यो सँगै जिल्लामा कोरोनाको दोस्रो लहरमा मृत्यु हुनेको संख्या 14 पुगेको छ भने कोरोना संक्रमितले ज्यान गुमाउनेको कुल संख्या 46 पुगेको छ। यस वर्षको एसईई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डको सोमबार बसेको भर्चुअल बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। बोर्डले यस अघि नै एसईई को Z13 र कक्षा 12 को Z26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। अबको 15 दिन भित्र बोर्डका सदस्यहरूले परीक्षा मोडल तयार गरेर बोर्डलाई बुझाउनु पर्ने र त्यही अनुसार परीक्षा मोडल सार्वजनिक गर्ने बोर्डको निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। कोरोनाका महामारीका कारण परिस्थिति जटिल बन्दै गइरहेकाले परीक्षा गराउन सम्भव नभएपछि अर्को सूचना जारी नभएसम्म परीक्षा स्थगित गर्ने निर्णय गरिएको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। चिनी अनुदानको अक्सिजन सिलिन्डर लिन नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज सोमबार चीनको राजधानी बेजिङ जाँदैछ। नेपाल एयरलाइन्सका अधिकारीका अनुसार व्हाइट बडी जहाज आज राति 11:30 बेजिङ प्रस्थान गर्नेछ। अक्सिजन सिलिन्डर बोकेर सो जहाज भोलिपल्ट दिउँसो 2:30 काठमाडौँ आइपुग्नेछ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर र चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर अनुदानमा उपलब्ध गराउँदैछ। पहिलो खोपमा नेपाल एयरलाइन्सको व्हाइट बडी जहाजबाट 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर नेपाल ल्याइने। कोरोना संक्रमणको कारणले कावासाकीमा थप एकजनाको मृत्यु भएको छ। कावासाकी नगरपालिका वडा नम्बर 5 का 61 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। निमोनियाको समस्या आई यही वैशाख 22 गते अस्पताल भर्ना भएका उनमा सोही दिन कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएकोमा क्रममा उनको आज बिहान 2:30 में मृत्यु भएको चितवन मेडिकल कलेजले जनाएको छ। यो सँगै जिल्लामा कोरोनाको दोस्रो लहरमा मृत्यु हुनेको संख्या 14 पुगेको छ भने कोरोना संक्रमितले ज्यान गुमाउनेको कुल संख्या 46 पुगेको छ। नेपाल पक्षको बैठक बसेको हो। यसअघि आइतबार माधव कुमार नेपालले केपी ओलीलाई पत्र लेख्दै बिहान 9:00 2075 Z3 नफर्के सामूहिक राजीनामा दिने चेतावनी दिएका थिए। आजको बैठकले सामूहिक राजीनामा नदिने तर मतदानमा अनुपस्थिति हुने निर्णय गरेको हो। छापावाला सुनको मूल्य तोलामा 92,000 रुपियाँ पुगेको छ। सोमबार तोलामा 200 रुपियाँले बढेको सुनको मूल्य 92,000 पुगेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। आइतबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेर 91,800 रुपियाँ पुगेको थियो। यस्तै तेजाबी सुनको मूल्य सोमबार 51,500 रुपियाँ पुगेको छ। यस्तै चाँदीको मूल्य भने तोलामा 15 रुपियाँले बढेर 1,360 रुपियाँ पुगेको छ। आइतबार चाँदीको खरिद बिक्री मूल्य 1,345 रुपियाँ थियो। देशका प्रमुख सहरहरूमा निषेधाज्ञाका कारण सुन चाँदीको कारोबार भने ठप्प प्राय रहेको महासङ्घले जनाएको छ।